Our today's topic is internal ear. Okay? आज हामीले चाहिँ इन्टरनल इयरको बारेमा चाहिँ पढ्ने हो। हिजो हामीले चाहिँ के पढ्यौँ त आजको टपिक। ओके, एकदम इम्पोर्टेन्ट क्वेसनहरू यसबाट आउने गर्छ, किनभने यसमा चाहिँ मेन पार्टहरू चाहिँ पढ्ने गर्छन्। हामीले चाहिँ हियरिङ केले गर्छौँ अथवा अनि त्यसपछि केले हाम्रो चाहिँ बडीले ब्यालेन्स गर्छ, यो दुईवटा मेन पार्टहरू यसमा आउने गर्छन्। अनि हिजोसम्म हामीले चाहिँ के पढ्यौँ त, एउटा एक्सटर्नल, एउटा के भन्छ मिडल। यसमा एक्सटर्नल के थियो हाम्रो चाहिँ एउटा पिना थियो अनि एउटा क्याभिटी थियो। यसमा के हुन्छ त, जति पनि यसमा सबै टिम्प्यानमबाट थिए, टिम्प्यानमको नामबाट। अथवा यसमा चाहिँ हामीले अरू के पढेको छौँ त, तीन टाइपको ओसिकलहरू हुन्छन्। त्यसपछि त्यसमा क्याभिटी हुन्छ, त्यो क्याभिटी फिल्ड हुन्छ ब्लडबाट, टिम्प्यानिक फ्लुइड भनिन्छ जसले, अथवा अरू पनि छन् त्यसमा। त्यसपछि आजको टपिक हाम्रो चाहिँ मेन छ इन्टरनल स्ट्रक्चर अथवा इन्टरनल पार्ट अफ द इयर। त्यसमा अब हामीले चाहिँ के पढ्छौँ त, फेरि मेन कुरा यसमा चाहिँ सबभन्दा बढी काम लाग्ने भनेको यसको काम के त, फेरि इन्टरनल स्ट्रक्चरको मेनली फर इक्विलिब्रियम, इक्विलिब्रियम एन्ड हियरिङ। ओके, यसभित्र हामीले चाहिँ तीनवटा स्ट्रक्चरको नाम पढ्छौँ। यसमध्ये चाहिँ फर्स्ट भयो हाम्रो गेट छ फेरि कोक्लिया, कोक्लिया। ओके, यसको काम के मेन चाहिँ हियरिङ। अब यसभित्र पनि हामीले सबभन्दा मेन पढ्ने भनेको अर्गन अफ कोटी, चाहिँ मेनली रिस्पोन्सिबल फर हियरिङ। सुन्नमा हामीले चाहिँ सबभन्दा मेन रोल भनेको कसको हुन्छ त, कोक्लियाको भयो। अथवा जस्तै क्वेसनमा आइदियो, व्हिच वान इज द मोस्ट रिस्पोन्सिबल फ्याक्टर अथवा अर्गन फर द हियरिङ। ओके, यस्तो क्वेसन आइदियो भने यसमा चाहिँ के हुन्छ, हामीले चाहिँ हियरिङ के अरे अर्गन अफ कोटी हुन्छ। यदि त्यसको साथमा जस्तै कोक्लिया पनि दिएछ अनि इन्टरनल स्ट्रक्चर दिएछ, अर्गन अफ कोटी दिएछ भने सिधै चाहिँ यसमा हामीले चाहिँ अर्गन अफ कोटी लगाइ हुन्छ, किनभने यसमा चाहिँ यो मेन फ्याक्टर हो। यसले गर्दा चाहिँ हामीले चाहिँ हियरिङ गर्ने गर्छौँ। मेन रिस्पोन्सिबल थिङ्स यहाँ रहेको छ। ल अब हामीले चाहिँ यसमा चाहिँ के कुरा चाहिँ पढ्नुपर्छ मेन इन्टरनल स्ट्रक्चर अफ द इयरमा चाहिँ, त्यसबाट चाहिँ स्टार्ट गर्छौँ। यो जस्ट के छ तपाईँको चाहिँ एकदम मेन बेसिक थिङ्स चाहिँ यही थियो। यसैको बेसिसमा चाहिँ हाम्रो चाहिँ अरूको अगाडिको फर्दर स्टडी हुन्छ। इन्टरनल इयर। ओके, इन्टरनल इयरमा चाहिँ हामीले के चाहिन्छ त, यसमा चाहिँ आउटर बोनी लेबिरिन्थ हुने गर्छ, अथवा जसमा चाहिँ के हुन्छ पेरिलिम्फ कन्टेन्स आउटर बोनी। ओके, बोन भएको लेबिरिन्थ हुन्छ जसमा के हुन्छ त, पेरिलिम्फ चाहिँ यसमा हुने गर्छ, पेरिलिम्फ। ओके, यसभित्र चाहिँ यो लेबिरिन्थ केबाट फिलअप भएको हुन्छ त, पेरिलिम्फबाट भएको हुन्छ। अनि यसमा चाहिँ इनर मेम्ब्रेन हुन्छ, जसमा के हुन्छ त दुईवटा कुरा भेटिन्छ, जसमा एन्डोलिम्फ र सेन्सरी प्याचेज हुन्छ। इनर मेम्ब्रेनस भित्र चाहिँ के हुन्छ त, फेरि मेम्ब्रेन भएको चाहिँ लेबिरिन्थ हुन्छ, लेबिरिन्थ विच पोसेस, जसले कन्टेन गर्छ के त, एउटा इन्डोलिम्फ हुन्छ र अर्को चाहिँ सेन्सरी प्याचेस हुन्छ। इन्डोलिम्फ एन्ड सेन्सरी प्याच, सेन्सरी प्याचेस। अब यसमा चाहिँ सेन्सेसन गर्ने प्याचहरू हुन्छन्। त्यो सेन्सेसन प्याचहरू के हुन्छन् त, हाम्रो चाहिँ मेन अर्गन अफ द हियरिङ भनेको के थियो त, अर्गन अफ कोटी। मेन अर्गन अफ द हियरिङ इज अर्गन अफ कोटी, मेक्युला एन्ड क्रिस्टे। ओके, यति तीनवटा कुरा चाहिँ तिम्रो के भन्छ सेन्सरी प्याचहरूमा चाहिँ पर्ने गर्छ। सेन्सरी प्याच भनेको के भयो त, हाम्रो अर्गन अफ कोटी, मेक्युला र क्रिस्टा, तीनवटा स्ट्रक्चर भयो। अब यसमध्ये चाहिँ के हुन्छ त, डिभाइडेड इन्टु द कोक्लिया एन्ड द भेस्टिबुलर पार्ट। इन्टरनल के त फेरि कोक्लिया एन्ड भेस्टिबुलर।
इन्टरनल स्ट्रक्चरभित्र चाहिँ हामीले यति पर्छन्। यसमध्ये यसभित्र चाहिँ दुईवटा आउँछ, एउटा भेस्टिबुल अथवा भेस्टिबुलै, अर्को हुन्छ तपाईँको के भन्छ सेमी सर्कुलर सेमी क्यानल। यसो सेमी कन्डक्टिङ क्यानल चाहिँ भन्न सकिन्छ हामीले, सेमी सर्कुलर क्यानल भन्छौँ, सेमी सर्कुलर क्यानल, सर्कुलर क्यानल। अब यो यति चाहिँ यसको मेन भयो। त्यसपछि अब चाहिँ हामीले भित्र जान्छौँ के हो कोक्लियाको बारेमा पढ्न। कोक्लियामा के हुन्छ त हाम्रो चाहिँ मेन हियरिङको काम कोक्लियामा हुन्छ, जुन भित्र के हुन्छ त अर्गेन अफ कोर्टियाई। अब कोक्लियालाई चाहिँ हामीले चाहिँ तीनवटा पार्टमा चाहिँ पहिले डिभाइड गर्छौँ। त्यसमध्ये सबैको नामको अगाडि चाहिँ के हुन्छ स्क्याला हुने गर्छ। स्क्याला इज मेनली फर द हियरिङ पर्पज, मिन्स कोक्लिया। ओके, कोक्लिया मेन फङ्सन हियरिङ। यसमा के हुन्छ तीनवटा चेम्बर हुन्छ, 3 चेम्बर। यसमध्ये स्क्याला सिधै लेखिदिन्छ यो पहिला। ओके, स्क्याला CAL ओके, स्क्याला हुन्छ सबभन्दा अगाडि। त्यसपछि अब हामीले चाहिँ पछाडि के राख्नु त फेरि भेस्टिबुलै टिम्प्यानी मिडिया, भेस्टिबुलै टिम्प्यानी अनि लास्टमा मिडिया। यो तीनटा भयो। टिम्प्यानी भनेपछि टिम्प्यानबाट टच भएको छ, यानि कि हाम्रो जुन मिडल इयर थियो त्योबाट टच भएर चाहिँ स्टार्ट यसबाट हुन्छ। त्यसपछि मिडिया भनेको मध्य हुन्छ अनि लास्टमा चाहिँ भेस्टिबुलै आउँछ, जसले चाहिँ हामीले के गर्छ त के अरे इक्विलिब्रियम स्टेट चाहिँ मेन्टेन गर्नमा चाहिँ सहयोग पुर्याउने गर्छ। त्यसमध्ये फर्स्टमा हामीले जाँदाखेरि के छ त स्क्याला भेस्टिबुलै। ओके, स्क्याला भेस्टिबुलाईमा के हुन्छ त फेरि यसभित्र चाहिँ हामीले दुईवटा कुरा मात्र थाहा हुनुपर्छ। एउटा यसमा के कुरा हुन्छ अथवा कुन लिम्फ चाहिँ प्रेजेन्ट हुन्छ, कन्टेन पेरिलिम्फ एन्ड बोनी लेबिरिन्थ। यो दुईवटा कुरा यसमा हुन्छ। अनि यसमा जे हुन्छ सेम एज युजुअल केमा हुन्छ त स्क्याला टिम्प्यानीमा पनि हुन्छ, स्क्याला टिम्प्यानी। ओके, यो दुईवटा भयो। अनि त्यसै गरी चाहिँ ए यो भयो, बी यो भयो अनि सी स्क्याला मिडिया। ओके, स्क्याला मिडियामा के हुन्छ त यसमा पनि हुन त लिम्फ हुन्छ, तर के हुन्छ त्यसमा चाहिँ इन्डो लिम्फ हुने गर्छ, कन्टेन इन्डो लिम्फ। ओके, त्यसपछि अर्कोमा के हुन्छ त फेरि यसमा मेम्ब्रेनस हुन्छ। अघिसम्म के छ त फेरि बोनी थियो, यसमा के छ मेम्ब्रेनस लेबिरिन्थ। ओके, यो यति थाहा हुनुपर्छ। स्क्याला भेस्टिबुलाई र स्क्याला टिम्प्यानीमा चाहिँ पेरिलिम्फ हुन्छ अनि बोनी लेबिरिन्थ हुन्छ। त्यसै गरी स्क्याला मिडियाको कुरा आउँदाखेरि के हुन्छ त इन्डोलिम्फ छ र मेम्ब्रेनस लेबिरिन्थ छ। मेम्ब्रेन के अरे बोनी गरेपछि त बोन छ अनि मेम्ब्रेन भनेको चाहिँ मेम्ब्रेन छ अथवा केही बाहिरबाट लेयर बनेको छ। त्यसै गरी अब यसमा चाहिँ मेन इम्पोर्टेन्ट पोइन्टहरू चाहिँ लेख्न गइरहेछु। त्यो पोइन्टहरू चाहिँ स्टार लगाएर राखेको हुन्छ। यिनीहरूको कनेक्सन कहाँबाट हुन्छ अथवा कहाँबाट छुट्टिन्छन्, केबाट छुट्टिन्छन्, केबाट कनेक्टेड हुन्छन्, यो कुरा जरुरी हुन्छ स्टारमा। फर्स्टमा के छ त फेरि स्क्याला भेस्टिबुलाई र मिडिया चाहिँ सेपरेट हुन्छ रिजनल मेम्ब्रेनबाट, स्क्याला मिडिया एन्ड स्क्याला भेस्टिबुलाई। आर सेपरेटेड बाई रिजनर, RESE रिजनर के छ मेम्ब्रेन। ओके, रिजनर मेम्ब्रेन हुन्छ यसमा चाहिँ, जसले चाहिँ के गर्छ हाम्रो चाहिँ मिडिया र भेस्टिबुलाईलाई चाहिँ छुट्याएको हुन्छ। ओके, मिस रिजनर याद गरे हुन्छ सिधै REIISENER, मिस रिजनर यसमा याद गरे हुन्छ। ओके, MES कि मिडिया र भेस्टिबुलाई के अरे MB मोनी बेरी हिजनर, यसरी याद गरे पनि हुन्छ।
एमबी रिजनर याद गरे पनि हुन्छ, नाम जस्तै भइहाल्छ एमबी रिजनर। ओके, अनि त्यसपछि अर्कोमा के छ भने यो दुईटा छुट्टिएको छन्, मिडिया र भेस्टिबुलाई छुट्टिएको छन् भने कनेक्सन पनि देखाउनु पर्यो केसँग, यानि स्केला भेस्टिबुलाई एन्ड स्केला टिम्प्यानी आर कनेक्टेड। अब कनेक्सन पनि हुनु पर्यो। कनेक्सनमा के हुन्छ त फेरि हेलिकोट्रेमा छ, हेलिकोट्रेमा। ओके, यस टी भी। ओके, हाई टिभी सम्झिन्छ कि हाई टिभी, एच टिभी को लास्ट स्टेज अब टिभी जस्तै सम्झे भइहाल्छ, टिभी। ओके, नट अ टिभी। यो दुईटै स्टार पोइन्टहरू थिए, रिजनल मेम्ब्रेन अनि के हुन्छ अर्को लास्टमा चाहिँ के थियो हेलिकोट्रेमा। हेलिकोट्रेमा भनेको कनेक्सन हुन्छ, त्यो के त स्केला भेस्टिबुलाई र स्केला टिम्प्यानीको बिचमा हुन्छ। अनि फेरि स्केला मिडिया र स्केला टिम्प्यानीको जुन चाहिँ डिफ्रेन्ट गर्ने काम हुन्छ त्यसले के हुन्छ त रिजनल मेम्ब्रेन। त्यसपछि अर्कोमा के छ त यसमा चाहिँ दुईवटा विन्डोहरूको नाम हामीलाई चाहिँ थाहा हुनुपर्छ, जुन चाहिँ एउटा के हो राउन्ड विन्डो, एउटा ओभल विन्डो हुन्छ। राउन्ड विन्डो, ओभल विन्डो, अथवा यसको चाहिँ अरू नाम पनि छन्, त्यो नामहरू खास चाहिँ हामीले काम लाग्ने गर्छ। अर्को नाम के छ फेरि फेनेस्ट्रा रोटन्डस, राउन्ड विन्डो। ओके, फेनेस्ट्रा रोटन्डस, फेनेस्ट्रा रोटन्डस। ओके, यसमा के छ त फेनेस्ट्रा ओभ्यालिस, फेनेस्ट्रा ओभ्यालिस। यिनीहरू चाहिँ यसमा चाहिँ क्वेसन के आउँछ भने जस्तै यिनीहरू केसँग चाहिँ एट्याच छन्, है, अथवा यसमा गएर के कुराको यो चाहिँ एन्ड पोइन्ट हो, त्यो क्वेसन खाली चाहिँ आउने गर्छ। अरू त्यसमा केही टाइपको पनि क्वेसन त्यस्तो सोधेको छैन, त्यति मात्र सोधेछ। त्यसमध्ये स्केला भेस्टिबुलाई, ओके, उल्टो यसमा हुन्छ स्केला भेस्टिबुलाई इन एट बेस अथवा के भन्छ राउन्ड। ओके, स्केला भेस्टिबुलाईको जहाँ इन्डिङ पोइन्ट हुन्छ नि त्यही हुन्छ हाम्रो चाहिँ राउन्ड के अरे ओभल विन्डोको ओपनिङ हुन्छ, अथवा फेनेस्ट्रा ओभ्यालिसको हुन्छ। त्यसै गरी अब हाम्रो चाहिँ के छ त फेरि राउन्ड विन्डोको छ, राउन्ड विन्डोमा के हुन्छ त फेरि स्केला टिम्प्यानी हुन्छ। ओके, स्केला टिम्प्यानी इन एट। अब स्केला टिम्प्यानी जहाँ खत्म हुन्छ त्यहाँ राउन्ड विन्डो स्टार्ट हुन्छ, अनि स्केला भेस्टिबुलर इन्डो भयो भने के हुन्छ त ओभल विन्डो अथवा फेनेस्ट्रा ओभ्यालिस हुन्छ। यसरी ओभलबाट ओभ्यालिस सम्झिन सकिन्छ, है, अनि विन्डोबाट फेनेस्ट्रा। यहाँ पनि हेर राउन्डेड छ, रोटन्डस छ, राउन्ड रोटन्ड आर छ। ओके, फर्स्ट आर। अब विन्डोको फेनेस्ट्रा सम्झिन्छ, अनि हेर यसरी सम्झिन सकिन्छ के अरे आरएस, नेपाली रुपी हुन्छ नि, अनि के छ त आरएसटी सम्झिन्छ सिधै। स्केला टिम्प्यानी इन्डिङ कहाँ हुन्छ त राउन्ड विन्डोमा हुन्छ, जुनलाई रोटन्डस भनिन्छ अथवा फेनेस्ट्रा रोटन्डस भनिन्छ। अनि यसमा हेर भी छ, ओभी छ, न यस्तै भयो नि त ओभी, यतिकै सम्झिन्छ। अनि कि ओभल विन्डोको ओपनिङ कहाँ हुन्छ, जहाँ चाहिँ भेस्टिबुलाईको इन्डिङ पोइन्ट आउँछ। ओके, ओभी बिओ जे सम्झिनुहुन्छ यसमा। यो पनि त्यही इन्ड पोइन्ट के को हो भनेर चाहिँ सोध्ने गर्छ यसबाट क्वेसन, अरू त्यस्तो क्वेसन खास सोधेको छैन। अब यसमा चाहिँ हामीले मेन हेयरिङको काम कसले गर्छ त्यसको बारेमा चाहिँ पर्छ। त्यो के हो त हाम्रो organ of Corti, mainly responsible for
आर हियरिङ। ओके, यो सबभन्दा स्टार पोइन्ट, यो चाहिँ म्याक्सिमम पटक सोधेको क्वेसन हो। यसमा के हुन्छ त फेरि सेन्सरी ब्रिजहरू प्रेजेन्ट हुने गर्छन् होल लेन्थ अफ द बेसिलर मेम्ब्रेन अफ द स्क्यालर मिडियम। यसलाई अर्को के हुन्छ त स्पाइरल अर्गन भनिन्छ, स्पाइरल अर्गन। ओके, स्पाइरल अर्गन पनि भनिन्छ। यसमा के हुन्छ त जहाँ चाहिँ स्केला मिडियाको बेसिलर मेम्ब्रेन हुन्छ नि, त्यहाँ यसमा चाहिँ यसको ब्रिजहरू सेन्सरी ब्रिजहरू चाहिँ प्रेजेन्ट हुने गर्छन्। अनि फेरि यसमा चाहिँ दुई टाइपको सेलहरू हुन्छ। ओके, टु टाइप अफ सेल। फर्स्ट के छ त सेन्सरी, यसमा चाहिँ के हुन्छ त स्टेरियोसिलियाहरू हुन्छ, स्टेरियोसिलिया भयो। अनि अर्को के छ त हेयर सेल, हेयर सेल। अनि यो हाम्रो सपोर्टिङ सेल, सपोर्टिङ सेल। यो चाहिँ के हुन्छ त 5वटा 5 इन नम्बर हुन्छ। ओके, 5वटा हुने गर्छ। यसको के छ भने प्लिज कल मी दी ह्यान्डसम बच्चा। यसको सिम्पल याद गर्ने तरिका, प्लिज कल दी ह्यान्डसम बच्चा। यो चाहिँ याद गर्ने तरिका हो। यसमा अहिले चाहिँ हाम्रो आइहाल्छ प्लिज कल दी ह्यान्डसम बच्चा। यसको चाहिँ नामहरू मात्र थाहा हुनुपर्छ, यो के हुन्छन् भनेर नामहरू। ओके, सपोर्टिङ सेलको नामहरू। ओके, सपोर्टिङ सेल, प्लिज कल दी ह्यान्डसम बच्चा। पी, पीवटा के हुन्छ त पिलर। कल वाला क्लाउडियस, क्लाउडस। ओके, अनि त्यसपछि डीबाट डाइस्टर, DIETERS। त्यसपछि ह्यान्डसममा चाहिँ ह्यान्सन, HEN। अनि यसबाट के हुन्छ बुट्सेर, यस्तै छ बो ATT। ओके, यो सबै चाहिँ के हुन्छ सेल जुन चाहिँ सपोर्टिङ सेलहरूको नाममा आउने गर्छ। त्यसपछि यसमा के हाम्रो थाहा हुनुपर्छ त फेरि हेयर सेलहरू हुने गर्छन्। हेयर सेल, हेयर सेल काम के त कि कंडक्शन अफ कंडक्शन अथवा ट्रांसडक्शन अफ मेकानिकल। ओके, ट्रांसडक्शन अफ द मेकानिकल इन्टु इलेक्ट्रिकल एनर्जी। यो क्वेसन सम्म सोधेको छैन, त्यसले गर्दा यसले चाहिँ स्टारमा नलागाइदिनु हुन्छ है, सिम्पलमा। त्यसपछि हामीले चाहिँ अरू के चाहिन्छ त यसमा चाहिँ के भन्छ टनल अफ कोटी। अब अर्गन अफ कोटीमा त टनल हुनुपर्छ, टनल अफ कोटी। यसमा चाहिँ के हामीले ध्यान दिनुपर्छ त मेन कुरा चाहिँ यसमा के हुन्छ त यसमा कोटी लिम्फले चाहिँ फिल्ड भएको हुन्छ। यो कहाँ हुन्छ एम्प्टी स्पेस हो बिट्विन के को त फेरि सेन्सरी र सपोर्टिङ सेल एन्ड सपोर्टिङ सेल। एम्प्टी स्पेस हाफ लेखे पनि भइहाल्छ, बिट्विन हुँदैन दुईटैको। त्यसो हुन्छ अब एरियाभित्र चाहिँ हुने गर्छ यो के त टनल अफ कोटी हुन्छ, जुन के त फेरि एम्प्टी स्पेस हो, केही हुँदैन त्यस्तो खासै। तर यसमा चाहिँ अर्को के हुन्छ भने फिल्ड विथ कोटी CORTILMPH। ओके, कोटी लिम्फले चाहिँ फिल्ड भएको हुन्छ। अनि यसमा चाहिँ धेरैवटा के अरे त्यो हुन्छ स्टेरियोसिलियाको सेलहरू हुने गर्छन्, जुन चाहिँ कहाँ प्रेजेन्ट हुन्छ त फेरि बाइपोलर न्युरोन अफ कोक्लिया
ओके कोक्लिया हेज बाइपोलर न्यूरोन ओके यिनी न्यूरोनहरुको चाहिँ के त डेन्ड्राइटमा के हुन्छ त त्यहाँ चाहिँ स्टेरियोसिलिया सेलहरु स्टेरोसिलिया cells are present present ओके प्रेजेंट हुने गर्छन् के त स्टेरियोसिलियाहरु को सेलहरु चाहिँ काम हुन्छ त डेन्ड्राइट अफ बाइपोलर न्यूरोन अफ द कोक्लिया ओके कोक्लियामा चाहिँ बाइपोलर न्यूरोन हुन्छ अब पोलर होस् चाहे बाइपोलर होस् चाहे ट्राइपोलर होस् त्यसमा डेन्ड्राइट पोर्सन हुन्छ त्यही डेन्ड्राइट पोर्सनमा चाहिँ धेरैवटा सिलिया स्टेरियोसिलियाहरु हुने गर्छन् जुन चाहिँ लगभग 40 देखि 50 वटा नम्बरहरुको चाहिँ हुने गर्छन् त्यसपछि अर्कोमा के छ स्टेरियोसिलियाहरु चाहिँ अरुको काम हुन्छ त टेक्टोरियल मेम्ब्रेनमा हुने गर्छन् अनि स्टेरियोसिलिया दुई ठाउँमा भयो कोक्लियाको चाहिँ बाइपोलर न्यूरोन हुन्छ त्यसको डेन्ड्राइटमा फर्स्ट त्यसपछि के हुन्छ त टेक्टोरियल मेम्ब्रेनमा हुने गर्छ टेक्टोरियल मेम्ब्रेन ओके स्टेरियोसिलिया are also presenting टेक्टोरियल मेम्ब्रेन ओके टेक्टोरियल मेम्ब्रेनमा चाहिँ एउटा प्रेजेन्ट हुने गर्छ अर्को त्यसपछि यसमा के हुन्छ मेन हेरिङ भइसकेको छ अब केही यसमा चाहिँ पोइन्टहरु छन् जुन लगभग एकदम इम्पोर्टेन्ट छन् नोटमा राखिए हुन्छ ओके यसमध्ये फर्स्ट पोइन्ट के छ फेरि इयर ओसिकलको काम हुन्छ के त हेरिङ हुँदाखेरि है यो सबै पोइन्टहरु मात्रै काम लाग्छन् कहाँ जब हामीले चाहिँ सुनिरहेको हुन्छ हेरिङमा इयर ओसिकल वर्क एज लिभर ओके लिभर जस्तै हाम्रो शरीरमा चाहिँ लिभरले काम गर्ने गर्छ ठीक त्यसैगरी यसले चाहिँ कोक्लिया हेरिङ गरेको आवाज आएपछि हाम्रो चाहिँ इयर ओसिकलहरुले चाहिँ त्यही काम गर्ने गर्छन् त्यसपछि अर्कोमा के हुन्छ भने इयर ओसिकलको काम मेन त के हो फेरि इयर ओसिकलले मैग्निफाई साउन्ड 20 टाइम्स है साउन्डलाई मैग्निफाई लगभग 20 गुना गरिदिन्छ अनि कि 60 dB मा हामीले लेख्ने गर्छौं अनि कि 20 गुना चाहिँ 1200 dB पुगाइदिन्छ उसले चाहिँ जसरी लास्टमा के हुन्छ फेरि हाम्रो न्यूरोट्रान्समिटरहरु चाहिँ यसमा युज हुन्छ न्यूरोट्रान्समिटर युज्ड आर के हुन्छ त्यो एउटा मात्र हुन्छ त्यो के त ग्लुटामेट ओके ग्लुटामेट के हो त हाम्रो चाहिँ न्यूरोट्रान्समिटर हो अथवा न्यूरोनहरुमा भएको चाहिँ केही पनि कन्डक्सनलाई इजी गराउने प्रेजेन्ट हुने गर्छन् त्यस्तो हार्मोनहरु छ त्यस्तो टाइप अफ केमिकल्सहरुलाई हामीले न्यूरोट्रान्समिटर भन्छौं जुन के हुन्छ यसमा चाहिँ ग्लुटामेट ओके ग्लुटामेट हुन्छ अनि यसमा चाहिँ मेन अब एउटा के छ नर्मल कन्भर्सेसन is 60 dB ओके यति हुन्छ त्यसपछि अडिबल रेन्ज कति हुन्छ अडिबल रेन्ज इज 20 हर्ज देखि ठिकै छ 20 हर्ज देखि लिएर 20 किलो हर्जसम्मको चाहिँ साउन्ड हामीले चाहिँ सुन्न सकिन्छ किन यो चाहिँ हाम्रो अडिबल हेरिङ अडिबल साउन्डको रेन्ज हो यदि यसभन्दा कम भए पनि सुनिन्न जस्तै हाम्रो अर्थक्वेकको साउन्डहरु हुन्छन् ओके अनि जस्तै ब्याटहरुले चाहिँ सुनिहाल्छन् त्यसले यो भित्र के हुन्छ भने 20 भन्दा कम हुन्छ इन्फ्रासोनिक साउन्डको चाहिँ हुने गर्छ त्यसैगरी हामीले चाहिँ अर्थक्वेकको अथवा अरु यसभन्दा धेरै हाई फ्रिक्वेन्सी भयो भने त्यो साउन्ड पनि सुन्दैनौं ओके बट के हुन्छ भने हात्तीहरुले त्यो साउन्डहरु चाहिँ सुनिहाल्छ एकदम टाढैबाट आएको साउन्डहरु पनि हात्तीहरुले सुन्छन् हामीले नसुन्ने साउन्डहरु पनि त्यसैगरी अब हाम्रो चाहिँ सेकेन्ड यसमा फर्स्ट हाम्रो अर्गन अफ कटी भयो त्यसपछि हाम्रो के आयो त फेरि भेस्टिबुल यसमा हामीले चाहिँ मेन दुईटा कुरा पढ्नु पर्छ युटिकल र सकिल हुन्छ यस्तै यो बनाएको छ नि हामीले यो भयो
भयो अनि यो भेस्टिबुल यो सेक्युल भयो यति हो। अब यसमा चाहिँ हाम्रो मेन कुरो के पर्ने त फेरि दुईटैमा यसको मेन काम के हो त्यो थाहा हुनुपर्छ कि यसमा मेन फङ्सन के हुन्छ भने स्ट्याटिक ब्यालेन्स स्ट्याटिक इक्विलिब्रियम। यसमा के हुन सक्छ जस्तै हाम्रो कहिलेकाहीँ एउटा ठाउँमा उभिएर यता पनि हेरिदिन्छ उता पनि हेरिदिन्छौँ त्यही यसो 2-4 मिनट गऱ्यो भने के हुन्छ भने हाम्रो माथा हल्का चक्राउँछ अथवा दिमागमा हल्का जोड पर्छ त्यति बेला चाहिँ मेन्टेन गर्ने गर्छ। ओके स्ट्याटिक छौँ कि हामी एक ठाउँमा उभै छौँ त्यही पनि काम गरिरहेको छौँ। यसमा के हुन्छ त दुई टाइपको सेलहरू हुने गर्छन्। 2 टाइप अफ सेल्स आर प्रेजेन्ट। ओके दुई प्रकारको सेल पनि छ। यसमा चाहिँ दुईटा कुरा मात्रै हामीले चाहिँ पढ्न पनि पर्छ युट्रिकल सेक्युल भन्ने पढ्न पर्छ। यसमा चाहिँ दुईटा सेलहरू के हुन्छ त हिरो सेल हुन्छ हेयर सेल। यसको काम यो कहाँ हुन्छ त इन मेक्युला कन्टेन के छ त्यही स्टेरियोसिलिया। ओके अनि त्यसपछि सेकेन्ड पोइन्टमा के आउँछ त फेरि हाम्रो काइनोसिलियम हुने गर्छ। ओके सिधै काइनोसिलिया पनि लेखिन्छ जुन काम छ त इम्बेडेड इन अटोलिथिक मेम्ब्रेन। अटोलिथिक मेम्ब्रेनमा चाहिँ जुन के हुन्छ त इम्बेडेड हुन्छ त त्यहाँ चाहिँ दासिएको हुन्छ त्यहाँ प्रेजेन्ट हुन्छ त्यति सम्झिन्छ। अब अटोलिथिक मेम्ब्रेनमा चाहिँ के हुन्छ त अटोलिथिक मेम्ब्रेन है। अटोलिथिक मेम्ब्रेनमा चाहिँ धेरै त्यस्तो हुँदैन बट CaCO3 को Ca मिन्स क्याल्सियम कार्बोनेट को चाहिँ के हुन्छ क्रिस्टल जसले हामीले चाहिँ धेरैवटा नाम दिएको छौँ। अटोलिथ हुने स्टेटोलिथिक त्यसपछि अटोकोनिया स्टेटोकोनिया यस्तो चाहिँ धेरै नामहरू दिएको छौँ। यो पनि मेटाइ हुन्छ किनभने अब चाहिँ हाम्रो मेन के छ त यसमा चाहिँ हामीले पढ्न पर्ने भेस्टिबुलमा चाहिँ के अरे सेक्युल युट्रिकल एन्ड सेक्युल। अब यो दुईटा चाहिँ स्ट्रक्चर हामीले यसमा चाहिँ पढ्न पर्छ। यसमा फर्स्टमा के छ सेक्युल इज कनेक्टेड टु द बेसल टर्न अफ द कक्लिया बाइ द युनियन। यो पनि त्यस्तो चाहिँदैन। युट्रिकल एन्ड सेक्युल यसमा चाहिँ इम्बेडेड इन CaCO3 स्टेटोकोनियामा हुने गर्छ त्यो पनि चाहिँदैन। अनि स्टेटोकोनिया मेक्युल अफ यो चाहिन्छ है मेक्युल अफ युट्रिकल। यसले के गर्छ हामीले घाँटीलाई युज अफ युट्रिकल हेल्प्स इन मुभमेन्ट अफ हेड इन अपवर्ड डाइरेक्सन। यस्तै हाम्रो चाहिँ के हुन्छ कहिलेकाहीँ माथिबाट आवाज आउँछ एक तल्लामा छौँ 2 तल्ला 3 तल्लाबाट आवाज आयो भने यस्तो हेर्छौँ नि त्यति बेला हाम्रो के हुन्छ त मेक्युलको काम हो त्यो पनि युट्रिकल भित्र भएको चाहिँ मेक्युलको। त्यसै गरी चाहिँ सेक्युल छ के अरे मेक्युल अफ सेक्युल। यसले के गर्छ त हेल्प इन मुभमेन्ट अफ हेड इन डाउनवर्ड डिरेक्सन। ओके जस्तै हामीले कहिलेकाहीँ 3 तल्ले 5 तल्लेमा हुन्छौँ छतको माथि हुन्छौँ अनि बरन्डाबाट कसैले बोलायो भने यस्तो तल हेर्छ नि त्यति बेला हाम्रो मोमेन्टमा कसले हेल्प गर्छ त सेक्युलले चाहिँ गर्ने गर्छ के को त मेक्युलले के अरे मेक्युलले गर्छ के को सेक्युलभित्र भएको मेक्युलले यदि थाहा हुनुपर्छ। अनि फेरि दुईटैहरू चाहिँ के हुन्छ कनेक्ट हुन्छन् के अरे युट्रिकुलर डक्टबाट। ओके युट्रिकल एन्ड
सेक्यु धेरै रफ गरेर राइटिङ त एन्ड आर कनेक्टेड with utriculosecular duct योबाट चाहिँ के हुन्छ कनेक्ट भएको हुन्छ नि यिनीहरू चाहिँ। यसमध्ये चाहिँ यति मात्र छन् इम्पोर्टेन्ट पोइन्ट है। यति तीनवटा पोइन्ट चाहिँ मोस्ट इम्पोर्टेन्ट छन् एक्जामको बेसिसमा हामीहरू त्यो पनि के त एमबिबिएसको इन्ट्रान्स। त्यसमा यतिबाट यदि सेक्युल र युट्रिकुलबाट आयो भने यति चाहिँ सोध्ने गर्छ। त्यसपछि हाम्रो चाहिँ थर्ड टपिक के भन्छ त हाम्रो दुईटा पढ्यो अर्गन अफ कोटी अनि भेस्टिबुल भयो अनि त्यसपछि मेन अब लास्टमा चाहिँ हाम्रो के छ सेमी सर्कुलर क्यानल छ ओके सेमी सर्कुलर क्यानल। यस्तो थियो नि यस्तो स्ट्रक्चर यो बनाउँदाखेरि यस्तो थियो यसलाई सेमी सर्कुलर क्यानल भन्छ। यसको मेन काम के त फेरि यसको के हुन्छ भने हामीले चाहिँ दुग्रिरहेको हुन्छ त्यही पनि बराबर हेर्नुपर्छ अगाडि। त्यति बेला हुन्छ दुग्रिरहेको बेलामा चाहिँ राम्रोसँग हाम्रो बडीले ब्यालेन्स गर्न पऱ्यो अघि राम्रोसँग जसले गर्दा चाहिँ हामीले दुग्न सक्यौँ अथवा कुदिरहेछौँ त्यति बेला हुन्छ ओके। एक्सर्साइजहरू गर्दाखेरि पनि हाम्रो के हुन्छ त बडी स्टेटमा हुँदैन नि भेरिएबल मोसन हुन्छ त्यति बेला हाम्रो चाहिँ बडीलाई ब्यालेन्स गर्ने काम कसको हुन्छ सेमी सर्कुलर क्यानल हुने गर्छ ओके। कन्सर्न विथ द डाइनामिक यो चाहिँ एकदम इम्पोर्टेन्ट भयो त्यसको लागि कन्सर्न विथ डाइनामिक इक्विलिब्रियम ओके। यसमा के हुन्छ फेरि यसमा चाहिँ तीनवटा पोर्सन हुने गर्छ के त फेरि एन्टेरियर पोस्टेरियर लेटरल भर्टिकल हुन्छ है सबैमा के हुन्छ एन्टेरियर पोस्टेरियर एन्ड लेटरल भर्टिकल ओके। एन्टेरियर पोस्टेरियर लेटरल भर्टिकल यति हुन्छ। यो के हुन्छ भने तीनवटा सेमी सर्कुलर क्यानल आर थ्रीवटा भएको चाहिँ सेमी सर्कुलर हो क्यानल। तीनवटा सेमी सर्कुलर क्यानल हुने गर्छन् के एन्टेरियर पोस्टेरियर लेटरल हुने गर्छन् जसले हाम्रो काम के छ फेरि के डाइनामिक स्टेटमा चाहिँ के गर्छ हाम्रो चाहिँ बडीलाई इक्विलिब्रियम स्टेटमा चाहिँ मेन्टेन गर्न चाहिँ सहयोग पुर्याउने गर्छ। त्यसपछि के हुन्छ एमपियूलाई थाहा हुनुपर्छ चाहिँ एमपियूलाई हरेक साइडमा चाहिँ दुईवटा हुने गर्छ एउटा लेफ्ट एउटा राइट एन्टेरियरको पनि हुन्छ पोस्टेरियरको पनि र लेटरलको पनि हुने गर्ने गर्छ। त्यसपछि एमपियूमा चाहिँ के हुन्छ त हाम्रो क्रिस्टा सेलहरू चाहिँ हुने गर्छ क्रिस्टा ओके। हामीले सुरुमा चाहिँ सेन्सरी सेलहरूमा सेन्सरी पार्टमा के पढेको थियौँ त फेरि एउटा मेक्युला थियो मेक्युले अनि यो क्रिस्टा एन्ड अर्को अर्गन अफ कोटी यो तीनटा हाम्रो चाहिँ मेन पढेको थियौँ सेन्सरी पार्टहरूमा चाहिँ जसमध्ये चाहिँ के भयो त हाम्रो मेक्युले भयो अर्गन अफ कोटी भयो अब क्रिस्टाको पाला भयो। क्रिस्टाले के काम गर्छ त हामीले चाहिँ जब हाम्रो चाहिँ हिँडिरहेको हुन्छौँ दुग्रिरहेको हुन्छौँ खेलिरहेको हुन्छौँ त्यति बेला चाहिँ हाम्रो बडीले चाहिँ इक्विलिब्रियम स्टेटमा चाहिँ ल्याउने काम कसले गर्छ त क्रिस्टालले गर्ने गर्छ। केही दुई चारवटा पार्टहरू हुने गर्छन् यसमा चाहिँ भेस्टिबुलाको चाहिँ पार्टको जहाँबाट के हुन्छ हाम्रो सेमी सर्कुलर क्यानल चाहिँ एराइज हुन्छ। सिम्पल के लेख्न सकिन्छ त सेमी सर्कुलर क्यानल आर एराइजेस फ्रम कहाँबाट चाहिँ हुने गर्छ त फेरि क्रस कम्युनी युएम ओके। क्रस कम्युनीबाट हामी के हुन्छ सेमी सर्कुलर क्यानल चाहिँ एराइज भएको हुन्छ सुरुवात भएको हुन्छ अनि युट्रिकुलर र सेक्युलर चाहिँ कनेक्टेड बाई द न्यारो सेक्युलर युट्रिकुलर डक्ट भइसकेको कुरा हो।
अर्को के छ त फेरि सेमी सर्कुलर डक्टको बारेमा चाहिँ भन्नुपर्छ। अघिसम्म हाम्रो के छ त क्यानल थियो, बाटोको कुरा थियो। यसमा चाहिँ हाम्रो के छ फेरि सेमी सर्कुलर क्यानल। अब क्यानल चाहिँ केबाट भरिएको हुन्छ त्यो थाहा हुनुपर्छ। त्यो फेरि मेन के छ फेरि यसमा के हुन्छ सेमी सर्कुलर डक्ट आर फिल्ड विथ इन्डोलिम। ओके, फर्स्टमा के हुन्छ त फेरि सेमी सर्कुलर डक्टहरू केबाट फिल्ड भएको हुन्छ नि त इन्डोलिम्फबाट। जुन कहाँ हुन्छ यो सेमी सर्कुलर डक्ट कहाँ प्रेजेन्ट हुन्छ त यही सेमी सर्कुलर क्यानलमा हुने गर्छ। अनि यसमा के हुन्छ त एम्पिलर यस्तोमा पनि हुने गर्छ। एम्पिलर हेज स्मल क्रिस्टा हुन्छ, यसमा चाहिँ क्रिस्टाहरू एकदम सानो हुने गर्छ। त्यसपछि के हुन्छ क्युपुल लाइज इन इट। एउटा यो पोइन्ट थाहा हुनुपर्छ, क्युपुल लाइज इन सेमी सर्कुलर डक्ट, सेमी सर्कुलर डक्ट। अब यो चाहिँ सेकेन्ड पोइन्ट भयो, यसमा चाहिँ जरुरी गर्ने। अनि त्यसपछि के छ त फेरि लास्टमा चाहिँ यदि इट डिफेक्ट्स, यसमा चाहिँ केही प्रकारको चाहिँ डिफेक्ट भयो भने एङ्गुलर एसिलेसनमा चाहिँ हाम्रो के हुन्छ त डायनामिक इक्विलिब्रियम चाहिँ मिस्टेक हुनसक्छ, अथवा मेन्टेन हुन सक्दैन होला। अब यसमा लास्टमा चाहिँ नोटहरू छन् 2-3वटा पोइन्टहरू। जस्तै हाम्रो चाहिँ भन्छ नि बुढो भएपछि चाहिँ अलिक कम सुनिन्छ, त्यो किन हुन्छ त्यो डिफेक्टलाई के गरिन्छ, यस्तै पोइन्टहरू चाहिँ 2-3वटा छन्। अझमा सोधेको त छैन तर इम्पोर्टेन्टमा अथवा आफ्नो गाउँघरमा चाहिँ प्रयोग गर्न सकिन्छ। हामीले चाहिँ उनीहरूलाई चाहिँ त्यसको बारेमा भन्न सकिन्छ। नोट लस अफ हियरिङ ड्यू टु एजिङ इज कल्ड के त त्यसलाई के हुन्छ त प्रेस बायोक्युसिया। ओके, बायोक्युसिस, प्रेस बायोक्युसिस, PRES, प्रेस बायोक्युसिस। ओके, यो पनि स्टार नै हो। अनि यसमा अर्को के छ नर्मल हेरिङ भइसकेको छ। यसमा 3वटा टेस्टहरू गर्न सकिन्छ। टेस्ट अफ हियरिङ, मान्छे राम्रोसँग सुनिरहेछ कि नै भने चाहिँ 3वटा टेस्ट गर्ने गर्छन्। त्यसमध्ये के हुन्छ फर्स्ट इज राइन्स टेस्ट, RHINN यस राइन्स टेस्ट। ओके, अनि सेकेन्ड टेस्टमा आउँछ वेबर टेस्ट, वेबर टेस्ट। अनि थर्ड अथवा लास्ट वनमा के हुन्छ सॉबेक टेस्ट, सॉबेकको टेस्ट। ओके, यति हाम्रो छ इन्टरनल स्ट्रक्चर अफ इयरमा चाहिँ। अब भोलिदेखि हाम्रो च्याप्टर स्टार्ट हुन्छ के त आई। ओके, फर टुमारो। मेरो चाहिँ शब्द चाहिँदैन, आईको लेक्चर अब चाहिँ भोलि हालिदिन्छु मैले। भोलि पनि तपाईँको आईको बारेमा चाहिँ सायद 3 दिन लाग्छ। 3 डेको लेक्चर हुन्छ आईको बारेमा। त्यसमा चाहिँ हामीले धेरै कुराहरू चाहिँ यसमा चाहिँ सिक्नुपर्ने हुन्छ। हामीले चाहिँ जुन चाहिँ 12मा चाहिँ नपढेको हुन्छ धेरै कुरा छन् यसमा। त्यसले गर्दा यसलाई चाहिँ अलि इम्पोर्टेन्ट सम्झेरै पढ्नु होला, नभए फेरि गाह्रो होला। पछि गएर एन्ट्रान्समा फेरि टुलुक्क अगाडि चाहिँ हेरेर चाहिँ बस्नु पर्ला। अब यदि आजको लेक्चर मलाई मेरो यो राम्रो लाग्यो भने भिडियोलाई लाइक गर्नु होला, सेयर गर्नु होला। अनि नयाँ साथीहरू जुन हुन्छन् नि MBBS को प्लानिङ गरेको हुन्छन् तिनीहरूलाई चाहिँ यो भिडियोहरू चाहिँ खास रूपमा चाहिँ सेयर गरिदिनु होला। किन तिमीलाई पनि अहिलेदेखि नै अलिअलि ज्ञान लिँदै गयो भने पछि चाहिँ MBBS को ट्रान्सफर गर्दाखेरि अलिक सजिलो हुन्छ उनीहरूलाई। अनि जसले गर्दा चाहिँ उनीहरूले चाहिँ डाइरेक्टली फाइदा हुन्छ। अनि मेरो के छ भने मेरो मेन एम भनेको चाहिँ जस्तै इन्डियामा चाहिँ फिजिक्सवाला छ, त्यसै गरी मलाई चाहिँ अब फिजिक्समा म धेरै इन्ट्रेस्टेड त छैन। त्यसले गर्दा चाहिँ मैले उसैले चाहिँ आफ्नो इन्सपिरेसन बनाएर चाहिँ आफ्नो चाहिँ च्यानलको नाम केही दिनमा चाहिँ बायोलोजीवाला चाहिँ राखिदिन्छु। ओके, उसले चाहिँ फिजिक्स राम्रोसँग क्लियरली दिन्छ। मैले यहाँ चाहिँ नेपाली प्लस इन्डियनहरूको लागि चाहिँ जुन निटको प्रिपरेसन गरेको हुन्छ अथवा नेपालमा चाहिँ सीईको प्रिपरेसन गर्छन् त्यो सबैको लागि चाहिँ मैले चाहिँ बायोलोजीको क्लासहरू चाहिँ त्यही मान्छे जस्तै द्याट्स माई इन्सपिरेसन। त्यसैको अनुसारले चाहिँ मैले अब यो केही दिनमा यसको नाम चेन्ज गरिदिन्छु युट्युब च्यानलको।
अनि बायोलोजीवाला हुन्छ। बायोलोजी म त्यसैको अनुसारले चाहिँ त्यही रङमा चाहिँ पढाइदिन्छु फेरि। द्याट्स थ्याङ्क्स। अब सपोर्ट गर्नु मलाई। म चाहिँ चाहन्छु कि मेरो देशको बालबालिकाहरू अथवा विदेशको बालबालिकाहरू जसले चाहिँ नेपाली बुझ्छ उसले चाहिँ बायोलोजीलाई क्लियरली र कन्सेप्चुअल चाहिँ बुझ्न सक्नुपर्छ। किनकि बायोलोजीलाई चाहिँ घोकेर भ्याउन सक्ने सब्जेक्ट छैन। जो बायोलोजीमा तिम्रो शरीरको बारेमा धेरै कुराहरू आउने गर्छ, त्यसलाई हामीले चाहिँ घोकेर भ्याउन सकिन्न। त्यसले गर्दा चाहिँ बुझ्न सक्यौँ भने फेरि सबै सकिन्छ बुझेर चाहिँ। त्यसले गर्दा मैले सपोर्ट गर्नु अनि आफूलाई पनि फाइदा हुने गर्छ है। हस्, बाई।